नमस्कार। न्यू नलेज नेपालको आज हामी लोकसेवा विशेष लिएर आएका छौँ। खरिदार, नासु, अफिसर विभिन्न संस्थानहरूमा लिने लोकसेवाले लिने परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर आजको यो क्रममा रहनेछन्। अन्तर्राष्ट्रिय सङ्घ संस्थाबारे 228 वटा वस्तुगत प्रश्नहरू आज हामी राख्नेछौँ। तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्। यानि कि तपाईँ क्लिक गर्नुभयो भने हामीले राखेका यस्तै नवीनतम विविध नलेजेबल ज्ञान गुणका कुराहरू, एक्स्ट्रा नलेजहरू, लोकसेवा विशेष नलेजहरू तपाईँ सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। लागौँ आजको विषयवस्तुतर्फ। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो? संयुक्त राष्ट्र सङ्घको स्थापना सन् 1945 अक्टोबर 24 मा भएको हो। दोस्रो नम्बर प्रश्न, संयुक्त राष्ट्र सङ्घको सूची अनुसार भूपरिवेष्टिक राष्ट्रको सूचीमा कति राष्ट्र रहेका छन्? 31। स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम एससीपी कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? विश्व बैंक। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 1994 कुन वर्षको रूपमा मनायो? विश्व जनसङ्ख्या वर्ष। अन्तर्राष्ट्रिय न्यायालय को प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय हेगमा रहेको छ। अर्को छैटौं नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घको सूचीमा अल्प विकसित समूहमा कति राष्ट्र रहेका छन्? 48। 7 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्र सङ्घको अङ्ग कुन हो? महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्र सङ्घको अङ्ग अन्तर्राष्ट्रिय न्यायालय हो। विश्व हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियनको नेपालले कहिले सदस्यता प्राप्त गर्यो? विक्रम सम्वत 2013। 10 नम्बरको प्रश्न छ, संयुक्त राष्ट्र सङ्घको झण्डा कहिलेदेखि प्रचलनमा ल्यायो? संयुक्त राष्ट्र सङ्घले झण्डा कहिलेदेखि प्रचलनमा ल्यायो भने सन् 1947 अक्टोबर 20। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषदको क्षेत्रीय कार्यालय कतिवटा रहेका छन्? 5 वटा रहेका छन्। 12 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घको बजेट निर्धारण गर्ने काम कसको हो? महासभा। 13 नम्बरको प्रश्न, नेपालको कला तथा संस्कृतिको संरक्षणमा सबभन्दा बढी योगदान पुर्याएको अन्तर्राष्ट्रिय संस्था कुन हो भनेको छ? युनेस्को। 15 नम्बरको प्रश्न, नेपालले कहिले सुरक्षा परिषदमा रही विश्वमा शान्ति स्थापनामा सहयोग पुर्याएको थियो भन्ने प्रश्न छ? सन् 1969 मा र सन् 1988 मा। अर्को प्रश्नतर्फ लागौँ। 18 नम्बरको प्रश्न, युएनओका सम्बद्ध कम विकसित भूपरिवेष्टिक र साना टापु राष्ट्रहरूको
विकासोन्मुख मुलुक समूह कहिले गठन गरिएको थियो? सन् 2001 मा। 19 नम्बरको प्रश्न छ, बङ्गलादेशले युएनओको कहिले सदस्यता प्राप्त गर्यो? सन् 1974। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेको छ? यो युएनओका 15वटा विशिष्टीकृत संस्थामध्ये पहिलो विशिष्टीकृत संस्था ILO हो। ILO हो। अब 21 नम्बरको प्रश्न, युएनओको 51औं संस्थापक सदस्य राष्ट्रका रूपमा हस्ताक्षर गर्ने राष्ट्र कुन हो? पोल्यान्ड। अब 22 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घको कार्यालयमा प्रयोग गरिने भाषाहरू कुन कुन हुन्? अङ्ग्रेजी र फ्रेन्च। अङ्ग्रेजी र फ्रेन्च संयुक्त राष्ट्र सङ्घको कार्यालयमा प्रयोग गरिने भाषा हुन्। 23 नम्बरको प्रश्नले भन्छ, राष्ट्रसङ्घ स्थापना गर्ने सन्धिलाई के भनिन्छ? राष्ट्रसङ्घको कुरा छ, संयुक्त राष्ट्रसङ्घ होइन, राष्ट्रसङ्घ। राष्ट्रसङ्घको स्थापना गर्ने सन्धिलाई भर्सेलिज सन्धि भनिन्छ। अब 24 नम्बरको प्रश्नतर्फ लागौँ। राष्ट्रसङ्घ कुन प्रणाली अन्तर्गत रहेको थियो? राष्ट्रसङ्घ कुन प्रणाली अन्तर्गत रहेको थियो? अर्ध सङ्गठन र अर्ध सम्मेलनको रूपमा राष्ट्रसङ्घ रहेको थियो। अब 27 नम्बरको प्रश्नतर्फ लागौँ। 27 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको अङ्गहरूमध्ये हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग कुन हो भनेको छ? जिम्मा जमानी परिषद। 28 नम्बरको प्रश्न, युएनओको स्थापना गर्न कतिवटा बैठक बसेका थिए? 8वटा। अब अर्को 29 नम्बरको प्रश्नतर्फ लागौँ। स्विजरल्यान्डले कहिले युएनओको सदस्यता प्राप्त गर्यो? स्विजरल्यान्डले सन् 2002 मा युएनओको सदस्यता प्राप्त गर्यो। 30 नम्बरको प्रश्न, सुरक्षा परिषदमा अफ्रो एसियाली मुलुकबाट कति सदस्य रहन्छन् भन्ने प्रश्न हो। सुरक्षा परिषदमा अफ्रो एसियाली मुलुकबाट 5वटा सदस्य रहन्छन्। 31 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 2000 देखि 2012 सम्मको लागि कुन दशकको रूपमा बनाउने निर्णय गरिएको थियो? संयुक्त राष्ट्र सङ्घीय साक्षरता दशक। संयुक्त राष्ट्र सङ्घीय साक्षरता दशक। 32 नम्बरको प्रश्न, सुडानको जनमत सङ्ग्रहको अनुगमन गर्ने उच्च स्तरीय राष्ट्र सुडानको जनमत सङ्ग्रहको अनुगमन गर्ने उच्च स्तरीय राष्ट्रसङ्घीय प्यानलमा चयन हुने नेपाली को हुन् भनेको छ प्रश्नले? भोजराज पोखरेल। अब 33 नम्बरको प्रश्न यहाँ रहेको छ, संयुक्त राष्ट्र सङ्घको सबभन्दा ठुलो पदक के हो भनेको छ? संयुक्त राष्ट्र सङ्घको सबभन्दा ठुलो पदक के हो भन्ने प्रश्न हो। तपाईले अनुमान गरिसक्नुभयो, संयुक्त राष्ट्र सङ्घको सबभन्दा ठुलो पदक भनेको नानचेन हो। 34 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? मन्ट्रियलमा यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय रहेको छ।
35 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घमा अति कम विकसित भूपरिवेष्टित तथा विकासशील साना टापु मुलुकका लागि उपमहासचिव बन्नु भएको नेपालकै प्रथम व्यक्तित्व को हुनुहुन्छ भनेको छ? ज्ञानचन्द्र आचार्य। अब 36 नम्बरको प्रश्नतर्फ लागौँ। बान की मुनलाई युएनको कतिौं महासचिव हुन्? बान की मुन युएनको कतिौं महासचिव हुन्? 8औं। 37 नम्बरको प्रश्नतर्फ लागौँ। विश्व हुलाक सङ्घ UPU को प्रधान कार्यालय कहाँ रहेको छ? बन। 38 नम्बरको प्रश्न, युएनको सदस्यता त्याग गर्ने पहिलो देश कुन हो? इन्डोनेसिया। 39 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियन ITU को प्रतिवेदन अनुसार विश्वमा 155 मुलुकहरूमध्ये सूचना प्रविधि विकास परिसूचकमा नेपाल कतिौं स्थानमा परेको थियो भन्ने प्रश्न हो? 137औं। अब 40 नम्बरको प्रश्नतर्फ लागौँ। विश्व बैंकको स्थापना कहिले भएको हो? विश्व बैंकको स्थापना कहिले भएको हो भन्ने प्रश्न हो? विश्व बैंकको स्थापना भएको थियो सन् 1945 डिसेम्बर 27 मा। 41 नम्बरको प्रश्न रहेको छ। संयुक्त राष्ट्र सङ्घद्वारा मानवाधिकार घोषणा पत्र कहिले जारी गरिएको हो? सन् 1948 मा। अर्को प्रश्न, राष्ट्रसङ्घको स्थापना कहिले भयो? राष्ट्रसङ्घको स्थापना 10 जनवरी 1920 मा भयो। अब हामी 43 नम्बरको प्रश्नतर्फ लाग्दैछौँ। राष्ट्रसङ्घ जनसङ्ख्या कोषले सार्वजनिक गरेको विश्व जनसङ्ख्याको अवस्था नामक प्रतिवेदनमा कम उमेरमा बच्चा जन्माउनेमा सबभन्दा बढी नागरिक नाइजरका रहेका छन्। युएनको महासभालाई सम्बोधन गर्ने प्रथम नेपाली को हुन्? चुरा प्रसाद हुन्। अनि 45 नम्बरको प्रश्न, मानव तथा जीव समूह नामक कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? युनेस्को मानव तथा जीव समूह नामक कार्यक्रम सञ्चालन गर्ने संस्था हो। अनि 46 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी 19औं शिखर सम्मेलन 2013 कहाँ भएको थियो? पोल्यान्डमा भएको थियो। व अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी 192औं राष्ट्र सम्मिलित 15औं शिखर सम्मेलन 2009 मा भएको थियो। अनि अर्को प्रश्न रहेको छ, राष्ट्र सङ्घको स्थापना हुँदा संस्थापक सदस्य राष्ट्र कति थिए? 27 थिए। अनि 50 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने पहिलो राष्ट्र भारत हो भने 7 मुलुक भारत हो भने अन्तिम मुलुक बङ्गलादेश हो। हवस् त, यिनै लोकसेवामा आधारित रहेका
खरिदार, नासु, अफिसर लगायत विभिन्न संस्थानका परीक्षामा उपयोगी हुने एकदमै महत्त्वपूर्ण प्रश्नोत्तरको साथै आजलाई हामी बिदा हुन चाहन्छौँ। तपाईँ यो च्यानललाई अन्तिम समय हेरिरहनु भएको, अन्तिम समयसम्म हेर्नुभएकोमा धेरै धन्यवाद दिँदै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै सब्सक्राइब गर्नुहोस्। हवस् त, नमस्ते।